नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी निकाल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई हामी डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनलाई इन्ट्रोड्युस गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्याल्यु भनेर बुझ्छौँ हामी। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ पनि भन्छौँ सर्टकटमा। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हुन्छ। र यसलाई पिएक्स अथवा पिएक्स बराबर एक्सले रिप्रेजेन्ट गर्छौँ हामी। र यसमा भएको एक्स जुन छ त्यसको भ्यालु 0, 1, 2 हुँदै हामी एनसम्म लेख्न सक्छौँ। र यो भनेको पोजिटिभ इन्टिजर भ्यालु हो। 0 देखि एनसम्मका भ्यालु भनेको पोजिटिभ इन्टिजर भ्यालु भनेर रिप्रेजेन्ट गर्छ। र एनसिएक्सलाई हामी यसरी खोल्न सक्छौँ, एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल इन्टु पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स एज इट इज छ। र पी प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ, यो हामीले सम्झिनै पर्ने कुरो हो। जसमा पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो। र एन भनेको नम्बर अफ ट्रायल हो भने एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो। त्यसै गरी एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। र यो सिम्बलहरूले हामीलाई धेरै सजिलो बनाउँछ न्युमेरिकल सल्भ गर्न, प्रब्लम सल्भ गर्न, यदि हामीले यसलाई सम्झ्यौँ भने। र हामीले यो रिलेसन सम्झिनु पऱ्यो र यो सिम्बलहरूलाई याद गर्नु पऱ्यो। त्यसले गर्दा प्रब्लम क्यालकुलेसनमा हामीलाई धेरै नै सजिलो हुन्छ। र यो बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा एउटा कोइनलाई 5 पटकसम्म टस गरिएको छ र त्यसबाट हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्नेछ विथ नो हेड, लेस देन 2 हेड र मोर देन 3 हेडको प्रोबेबिलिटी क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि सुरुमा हामीले बुझ्नै पर्ने कुरा भनेको जहिले पनि हामीलाई कोइन टस भनेर भन्दाखेरि त्यसमा हामीले बुझ्नै पर्ने कुरा भनेको जहिले पनि कुनै कोइनलाई टस गर्दा हेड आउने प्रोबेबिलिटी र टेल आउने प्रोबेबिलिटी जहिले पनि 1/2 हुन्छ सिङ्गल टस गर्दाखेरि। र हामीले प्रोबेबिलिटी निकाल्छौँ यसरी, प्रोबेबिलिटी अफ गेटिङ अ हेड इन सिङ्गल टस पीको भ्यालु यसरी 1/2 हुन्छ। यो हामीले सम्झिनै पर्ने हुन्छ प्रोबेबिलिटी हामीलाई नदिएको केसमा। जहिले पनि कोइन टस गर्दाखेरि यसको प्रोबेबिलिटी हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ भने, त्यसै गरी प्रोबेबिलिटी अफ गेटिङ टेल पनि 1/2 इन सिङ्गल टस भनेको यसको पनि भ्यालु हाम्रो 1/2 हुन्छ, जसलाई हामी क्यूले रिप्रेजेन्ट गर्छौँ। र नम्बर अफ टस हामीलाई 5 वटा दिएको छ। र यसमा अब हामीले प्रोबेबिलिटी अफ गेटिङ नो हेड्स, लेस देन 2 हेड्स र मोर देन 3 हेड्स पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि पिएमएफलाई लेख्छौँ, देन याक्स रिप्रेजेन्ट्स, हामीलाई याक्स भनेर हेडलाई रिप्रेजेन्ट गर्छ, नम्बर अफ हेडलाई भनेर हामी लेट गर्छौँ सुरुमा, ले देन याक्स रिप्रेजेन्ट द नम्बर अफ हेड्स र यसले विच फलोज बाइनोमियल डिस्ट्रिब्युसन विथ पिएमएफ प्रोबेबिलिटी मास फङ्सन पिएक्स बराबर एक्स भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स। र एन भनेको हामीसँग 5 छ, सिएक्स इन्टु पी भनेको 1/2 छ, यसको पावर एक्स इन्टु क्यू भनेको हामीसँग फेरि 1/2 छ,
इन्टू एन भनेको हामीसँग 5 छ माइनस एक्स र यो हाम्रो पिएमएफ हो र एक्सको भ्यालु हामीसँग 0, 1, 2, 3, 4, 5 भनेको पाँचचोटि कोइन टस गर्दाखेरि हामीले एक्सको भ्यालु यो लिन सक्छौँ 0 देखि 5 सम्म र यो पछि हामी अब प्रोबेबिलिटीलाई क्यालकुलेट गर्छौँ र हाम्रो पहिलो नम्बरमा प्रोबेबिलिटी अफ गेटिङ नो हेड हामीले निकाल्नुपर्नेछ प्रोबेबिलिटी अफ गेटिङ नो हेड भनेको एक्सको भ्यालु 0 राख्ने भनेर बुझ्नुपर्छ र नो भन्नुको मतलब छैन त्यहाँ हेड आउने प्रोबेबिलिटी छैन भन्ने बुझिन्छ र एक्सको भ्यालु 0 राख्दाखेरि 5c0 × 1/2 5 - 0 यो कुरा बुझ्छौँ हामी र 5c0 को भ्यालु 1 हुन्छ र त्यसै गरी 1/2 पावर 0 भनेको यो पनि 1 हुन्छ र 1/2 पावर 5 हामीसँग रहन्छ किनभने 5 - 0 गर्दा 5 हुन्छ र यसको भ्यालु भनेको 1/32 हुन्छ यो हाम्रो प्रोबेबिलिटी भयो र त्यसै गरी प्रोबेबिलिटी अफ गेटिङ लेस देन 2 हेड भनेको 2 भन्दा कम हेड आउने प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्नेछ सेकेन्ड नम्बरमा प्रोबेबिलिटी अफ गेटिङ लेस देन 2 हेड भन्नुको मतलब 2 भन्दा कम चाहिँ हेड आउने प्रोबेबिलिटी र यसलाई लेख्न सिम्बलमा लेख्न कसरी लेख्ने तपाईँहरूलाई भन्छु म प्रोबेबिलिटी अफ गेटिङ लेस देन 2 हेड भनेको 2टा हेडभन्दा लेस हुनु पऱ्यो एक्सको भ्यालु एक्सको भ्यालु लेस भइसक्नु पऱ्यो 2 भन्दा यसरी लेस देनको सिम्बल युज गर्छौँ र यो भन्नुको मतलब जस्तै कि हाम्रो एक्सको भ्यालु 0, 1, 2, 3, 4, 5 छ अहिलेको केसमा यसरी र यो 2 भन्दा कम भ्यालु भनेको 0 र 1 हो हामीले यो बुझ्नुपर्छ र एक्सको भ्यालु 0 र एक्सको भ्यालु 1 राख्ने भनेर हामीले यो कुरा ख्याल गर्नुपर्छ र पी एक्स बराबर 0 को भ्यालु हामीले 1/32 यहाँ निकालिसकेका छौँ र पिएक्स बराबर 1 हामी निकाल्छौँ 5c1 × 1/2 पावर 1 × 1/2 पावर 5 - 1 र 1/32 + 5c1 भनेको यसको भ्यालु हामी 5 पाउँछौँ र × 1/2 × 1/2 पावर 5 - 1 भनेको 4 र यसलाई सल्भ गर्ने भने 1/32 + 5/2 भनेको 16 × 2 गर्दा 32 हुन्छ र यसको भ्यालु हामी 6/32 पाउँछौँ यो नै हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी हो र त्यसै गरी हामीलाई थर्डमा प्रोबेबिलिटी अफ गेटिङ मोर देन 3 हेड भनेर सोधेको छ भनेको 3 भन्दा बढी हेड हामीले निकाल्नुपर्नेछ र थर्डमा प्रोबेबिलिटी अफ गेटिङ मोर देन 3 हेड्स र 3 भन्दा बढीलाई यसरी सिम्बलमा यसरी लेख्छौँ 3 भन्दा बढी हुनु पऱ्यो एक्स यसरी यो 3 कम भइसक्यो र त्योभन्दा बढी भनेको एक्स यसरी भ्यालु लेख्छौँ र 3 भन्दा बढी एक्सको भ्यालु भनेको हामीसँग एक्सको भ्यालु 0, 1, 2, 3, 4 र 5 छ र यो 3 भन्दा बढी एक्सको भ्यालु भनेको 4 र 5 हो र px = 4 + px = 5 यसको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र px = 4 भनेको अब पिएमएफको भ्यालुमा 5c4 × p भनेको 1/2 पावर 4 × q भनेको 1/2 पावर 5 - 4 + 5c5 × 1/2 पावर 5 × 1/2 पावर
फाइव माइनस फाइव र हाम्रो फाइव सी फोर जस्ता जस्तै र वान बाई टू को पावर फोर यहाँ प्लस वान गर्दा फाइभ फाइभ माइनस फोर गर्दा यहाँ वान हुन्छ र बेस सेम भएपछि पावर कमन लेख्छौँ त्यसो गरी फाइभ सी फाइभ र वान बाई टूको पावर फाइभ यहाँ पनि त्यही हुन्छ किनभने वान बाई टू फाइभ माइनस फाइभ गर्दा जेरो हुन्छ यसको भ्यालु वान हुन्छ र अब वान बाई टूको पावर फाइभ हामी कमन लिन्छौँ र फाइभ सी फोर प्लस फाइभ सी फाइभ यसरी लेख्न सक्छौँ र वान बाई टूको पावर फाइभ भनेको थर्टी टू इन्टु फाइभ सी फोर भनेको यसको भ्यालु फाइभ हुन्छ प्लस फाइभ सी फाइभ भनेको यसको भ्यालु वान हुन्छ र यो भ्यालु भनेको सिक्स डिभाइड बाई थर्टी टू आउँछ एकदमै सजिलो छ र तपाईँहरूले विशेष रूपमा ख्याल गर्नैपर्ने कुरा भनेको यो हिसाब सल्भ गर्दाखेरि जहिले पनि कुनै कोइन टस गर्दाखेरि त्यसको प्रोबेबिलिटी हेड आउने प्रोबेबिलिटी वान बाई टू हुन्छ टेल आउने पनि वान बाई टू हुन्छ यो सम्झिनुपर्छ र हामीलाई हेडको बारेमा सोधेको हुनाले हेडलाई हामी रेन्डम भेरिएबल याक्सले रिप्रेजेन्ट गर्छौँ र त्यसकै बाइनोमियल डिस्ट्रिब्युसन यसरी लेख्छौँ र यही बाइनोमियल डिस्ट्रिब्युसनको आधारमा हामीले रिक्वायर्ड प्रोबेबिलिटी निकाल्छौँ विभिन्न भ्यालुहरूको लागि र नो हेड भन्नुको मतलब नोले जहिले पनि छैन अथवा जिरो भ्यालु जनाउँछ यो कुरा तपाईँहरूले ख्याल गर्नु पऱ्यो र त्यसै गरी लेस देन टू हेड भनेको यसरी सिम्बलमा लेख्न जानु पऱ्यो टूभन्दा कम भ्यालु भनेको जेरो र वान यसरी हुन्छ यो बुझ्नु पऱ्यो र त्यसै गरी मोर देन थ्री हेड भनेको तिनभन्दा माथिको भ्यालु भनेको फोर र फाइभ हुन्छ यसको भ्यालु यसरी निकाल्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा यो रिलेसन जान्नु पऱ्यो पिएमएफको यसमा भएको सिम्बल र दिएको कुरालाई लेखेर यो पिएमएफ फर्म निकालिसकेपछि प्रोबेबिलिटीको भ्यालु निकाल्न विभिन्न याक्सको भ्यालु हाल्ने हो क्वेसनले सोधे हुन्छ र यसरी यो भिडियोलाई हेर्नुहोला र हेरिसकेपछि कपीमा तिन चार पटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।